समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने? नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व चयनको विषय सकसपूर्ण देखिएको छ। प्रतिस्पर्धा यस्तो देखिएको छ कि ती प्रतिस्पर्धाहरूले पुरानो गुटलाई पनि छिन्न भिन्न बनाइदिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले सक्रिय राजनीतिबाट करिब अब निष्क्रिय हुने सङ्केत गर्नुभएको छ। उहाँले राजनीतिको सक्रियताबाट म अब सन्यास लिन्छु झैँ गरेर काङ्ग्रेसभित्रका 5 कमजोरीलाई अम्ल्याउँदै एउटा विज्ञप्ति जारी गरेर सभापतिको रेसबाट बाहिरिए पछाडि त्यो गुटभित्र पनि 3 जनाको उम्मेदवारी 2-3 जनाको उम्मेदवारी परेको देखिन्छ। 6 जनाको सभापतिमा उम्मेदवारी छ। तथापि बलियो प्रतिस्पर्धा त्यहाँ बहालवाला सभापति शेरबहादुर देउवा, यसैगरी विमलेन्द्र निधि र पौडेल गुटभित्रबाट पनि शेखर कोइराला र प्रकाश मानसिंहका बीच देखिएको छ। बाँकी 2 उम्मेदवार कल्याण गुरुङ र नेउपानेजीको उम्मेदवारी औपचारिकताका लागि मात्रै भन्ने बजारिया हल्ला छ। तथापि त्यसको परिणाम चुनावबाट मात्रै देखिनेछ। यी आकलनहरू कतै फेल खाने हुन् कि भन्ने चर्चा पनि सँगसँगै छ। र कङ्ग्रेसको मूल रूपमा बढ्ता चर्चामा रहेका 4 सभापतिका उम्मेदवारमा को बलियो को कमजोर, अबको सभापति को 4 जनाको नेचर क्यारेक्टर, किनकि काङ्ग्रेस जनका लागि मात्र काङ्ग्रेसको महाधिवेशनको अर्थ राख्दैन। यसले देशी विदेशी राजनीतिक जीवन, यसले लिने नीति निर्णयहरूले देशी विदेशी शक्तिलाई समेत चासो प्रभाव पार्ने भएकाले को नेतृत्वमा आउँदा उपयुक्त होला, तीमध्ये को बलियो छन्, को क्षमतावान हुन्, को काबिल हुन्, यावत विषय केन्द्रमा राखेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र सँगसँगै सैद्धान्तिक पक्ष पनि यो कङ्ग्रेसको कतिपयले एजेन्डा अर्काको बोकेर हिँड्न थालेको भनिएको छ। 3 खम्बा काङ्ग्रेसले बताउँदै आएको प्रजातन्त्र, राष्ट्रियता र समाजवाद। प्रजातन्त्रको एजेन्डा पुनर्स्थापित भइसकेपछि बाँकी 2 एजेन्डामा काङ्ग्रेस भुत्तो भयो, विचार शून्य प्राय छ भन्नेसम्मको आरोप लाग्छन्। राष्ट्रियता र समाजवाद काङ्ग्रेसले भनेको कस्तो हो? सधैँ राष्ट्रियतामा ढुलमुले नीति र प्रष्टता नभएको सम्मको आरोप काङ्ग्रेस जनलाई लाग्छ। समाजवाद त बडो भेग छ। कम्युनिस्टले पनि समाजवाद भनेका छन्, कङ्ग्रेसले पनि भनेको छ। अझ सम्झिँदै जाँदा 12 सालको त्यो वीरगञ्ज अधिवेशनदेखि समाजवादको मुद्दा बोकेको काङ्ग्रेस आजका दिनसम्म आउँदा बिपीले बोकाइदिएको त्यो भेग समाजवादको अर्थलाई निचोर्ने तहमा, निचोडमा पुर्याउने तहमा किन छैन? यावत विषय पनि जोडेर एकजना राजनीतिक विश्लेषक अनार सिंह कार्कीसँग आज हामी संवाद गर्दैछौँ। उहाँ यति बेला हामीसँग हुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला काङ्ग्रेसमा 6 जना सभापतिको उम्मेदवार देखिए, त्यसमध्ये बढ्ता चर्चा 4 जनाको छ, कल्याण गुरुङ र नेउपानेजीलाई छोड्दा। तपाईँ के देख्नुहुन्छ? यो प्रतिस्पर्धा उम्मेदवारीलाई कसरी आकलन गर्नुहुन्छ? 4 जना नै हुन् मुख्य उम्मेदवारहरू। अब ती 2 जना नगन्ने नै, अब यो किनभने एकदम ग्रुपमा विभाजित भइसकेको। हजुर, ग्रुपमा विभाजित भएको अवस्थामा ग्रुपविहीन भएर उठ्दाखेरि लगभग एन्टी करेन्ट जस्तो हुन्छ, त्यसले धेरै भोट पाउँदैन। त्यो पक्का छ। पक्का हो त्यो, किनभनेदेखि सोलिड भोट त्यहाँ आउँदैन। त्यस्तो चाहिँ नि, त्यस्तो फेरि व्यक्तित्व पनि होइन। त्यो व्यक्तित्वको पनि कारणले पनि त्यसरी आउँदैन होला त्यो 2 जनाको चाहिँ। तर जे भने 2 जनाले चाहिँ नि हामी गुट उपगुट चाहिँ नि राख्दैनौँ न, गुट उपगुटले काङ्ग्रेसलाई बिगारो, हामी चाहिँ नि इन्डिभिजुअल उठ्छौँ भनेर उठेका छन्। त्यो एउटा सन्देश त राम्रै सन्देश हो, तर त्यसले चाहिँ नि ठुलो काम गर्ने अवस्था छैन यति बेला। अब 4 जनामा 2 जना प्रकाश मानसिंह र विमलेन्द्र निधि, यी 2 जना मान्छे चाहिँ बाउको लेगेसीबाट मात्रै आएका होइनन्, सङ्घर्षबाटै आएका हुन्। विद्यार्थी राजनीतिबाट सङ्घर्ष गर्दै नै आएका हुन् यी 2 जना चाहिँ। अब अरू जस्तो शेखर प्रिभिलेज उनीहरूलाई पिताजीको राजनीतिक अलिकति त्यसले भयो होला, तर यिनीहरू सँगसँगै सङ्घर्ष गरेर आएका मान्छेहरू हुन्। त्यहाँ मात्रै जोड्नु अन्याय हुन्छ, किनभने उनीहरूभन्दा हामी अलिकति सिनियर थियौँ। त मैले चाहिँ नि उनीहरूलाई चाहिँ नि देख्दादेखि नै विद्यार्थी आन्दोलनदेखि लडभिड गर्दै आएका मान्छे हुन् यिनीहरू 2 जना।
अब कोइरालाहरूको चाहिँ कुरा चाहिँ के छ भने म कोइरालाहरूलाई नाति जर्नेल पनि भन्छु। नाति जर्नेल भनेको राणाहरूको ब्याइतेपट्टिका राणाहरू जन्मिँदै जर्नेल हुन्थे। अब त्यति बेला अहिलेको शेखरजी भनौँ अथवा शशाङ्कजीहरू यिनीहरू है प्रकाश बाहेक सुजाताको त अहिले कुरै नगरौँ। सुजाता त त्यति बेला चाहिँ नि कोइराला परिवार पनि तिनतिर लाग्यो भन्ने चर्चा त आयो होइन, अहिले आयो। तर अब कोइरालाहरू त्यति बेला चाहिँ नि शेखरजी डक्टर पढ्दै थिए, शशाङ्कजी पनि डक्टर पढ्दै थिए। मतलब अलिकति आन्दोलनमा त्यति बेलाको चाहिँ नि प्रजातान्त्रिक आन्दोलनमा अलिकति चाहिँ नि भाग लिएको भनेको प्रकाश कोइरालालाई हो। बाँकी अरू कोइरालाहरू चाहिँ अहिले चाहिँ लिगेसी नाति जर्नेलमा रूपमा आएका हुन्। तर पनि अब नेपाल जस्तो हाम्रो चाहिँ यो पिछडिएका देशहरूमा एउटा के हुँदो रहेछ भनेदेखि यो परिवारवाद चाहिँ असाध्यै काम गर्दो रहेछ नि। दक्षिण एसियामा त यसले धेरै नै काम गरिरहेको छ। हुन त अहिले त्यसको विरुद्धमा पनि जनमत गइरहेको छ, ट्रेन गइरहेको छ। तर हाम्रो दक्षिण एसियामा जहाँ पनि भन्नुहोस् न त्यस बाउ चाहिँ नि थियो र अनि त्यो छोरा बा छोरी आएका छन्। तिनले ठुलो मेहनतै नगरिकन सजिलै नेता हुने भएर आएका छन्। त त्यो कारणले अब अहिले चाहिँ नि स्थिति हेर्दाखेरि मलाई के लाग्छ भने अब बलियो ग्राउन्ड भएको, आफ्नो जनआधार बलियो भएको एउटा चाहिँ नि ऊ हुनुपर्ने हो, के अरे विमलेन्द्रजी हुनुपर्ने। किनभने मधेसको एउटा ठुलो चाहिँ समुदायको उहाँलाई साथ हुनुपर्ने हो। तर देखिएको चिजले मात्रै काम गर्दैन। तर मधेसमा अहिले यति बिथलियो नि काङ्ग्रेस, एउटा बिथलिएको अवस्था भयो। अर्को मधेसी पार्टीहरूले चाहिँ नि त्यसलाई विभाजन गरेर लगिदिएको अवस्था भयो। र अहिले चाहिँ नि तपाईँको चाहिँ राम्रो गरी त्यहाँ चाहिँ नि अधिवेशन पनि हुन सकेन। एकदमै चाहिँ त्यहाँ मारकाट झगडा लडाइँ भएको हुनाले सोलिड किसिमले आउने अवस्था रहेन। नभए सबैभन्दा मलाई लाग्छ विमलेन्द्रजीको चाहिँ नि जनमत बढी हुन्छ पकडका हिसाबले भन्ने लाग्थ्यो। अब अहिले अनि प्रकाश मानजीको पनि एउटा पहिले हामी लेख्दाखेरि पत्र पत्रिकामा लेख्थ्यौँ क्या, एउटा गणेश मानजी चाहिँ एउटा यस्तो मान्छे हो कसैले पनि उठेर चाहिँ नि गणेश मानजीको विरुद्धमा बोल्यो भने पार्टीको मान्छे होइन अरू मान्छेले पनि आएर हाम्रो गणेश मानलाई यसरी बोल्ने हो त गाली गर्ने हो भनेर झगडा गर्न आउने स्थिति छ। मतलब एउटा निश्चित समुदायको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ अहिले पनि भन्थ्यौँ हामी। एक त उहाँ राष्ट्रिय नेता हो, ठुलो नेता हो, तर एउटा समुदायले को पनि उहाँ नेतृत्व गर्नु गणेश मानजी। अब त्यो चित्त प्रकाश मानमा पनि आएको छ। र फेरि मैले प्रकाश मानजीको पनि भने उहाँ चाहिँ नि सोझै त्यसै आएको होइन, बाउको मात्रै योगदान सङ्घर्ष सबै गरेरै आएको हो। त्यसो हुनाले प्रकाश मानजीको पनि कम छैन, ग्राउन्ड बलियो छ। अब हुँदाहुँदै शेखरजीको कुरा आयो। शेखरजीमा राजनीतिक योगदानको हिसाबले विगतलाई कम नाति जर्नेल भन्दै हुन्छ तपाईँ हजुर होइन कोइराला परिवारमा आजको दिनमा चाहिँ। तर आउँदाखेरि अब कोइरालाहरूको एउटा चाहिँ नि तपाईँको नेपाली जनमानसमा कोइरालाहरूको एउटा छवि छ। बिपीले गर्दा अब बिपी पछाडि पनि माने मातृकादेखि उनीहरूको कृष्ण प्रसाददेखि नै एउटा चाहिँ नि छ नेपाली जनतामा उहाँहरूप्रतिको एउटा धारणा छ। त्यसले गर्दाखेरि अब एउटा त्यो भयो। अर्को कुरा के भने शेखरले असाध्यै मेहनत गरेको देखिन्छ। योगदान नभए पनि वर्तमानमा असाध्यै धेरै मेहनत गरेको के अरे कार्यकर्तासँग पुगेको त्यो चाहिँ सायद गिरिजा प्रसादबाटै सिक्नुभयो होला उहाँले। गिरिजा प्रसादको पनि के थियो भने गिरिजा प्रसादलाई सिद्धान्त पनि आउँदैन थिए, ठुलो धेरै कुराहरू पनि आउँदैन थिए उहाँलाई। उहाँको दुईटा कुरा थिए, एउटा अल्छी थिएन, आधा रातमा पनि आफ्नो ग्रुपको कार्यकर्ता आयो भने उठेर उहाँ चाहिँ नि केही न केही सहयोग गर्नुहुन्थ्यो। जहाँसुकैबाट पनि पैसा ल्याउनुहुन्थ्यो, उहाँ जस्तासुकै पैसा ल्याउनुहुन्थ्यो। त्यो आफैले कति ठाउँमा भन्नुभएको छ, उहाँ जस्तासुकै पनि पैसा ल्याउनुहुन्थ्यो, त्यो पैसा बाँड्नुहुन्थ्यो। र गरिब देशमा यो बहुतै ठुलो काम गर्ने चिज हो। गिरिजा प्रसादको एउटा त्यो गुण थियो।
अर्को गिरिजाप्रसाद नबस्ने, मेचीदेखि महाकालीसँग घुमिरहने, उहाँको एउटा कार्यकर्ता चाहिँ जुम्लामा बिरामी भएको छ भने पनि त्यहाँ पनि पुग्न सक्ने। अहिले शेखरले त्यो गुण टपक्क टिप्नु। अब लगभग त्यो एक्टिभनेस चाहिँ नै शेखरमा अहिले देखिएको छ है। पैसा बाँड्ने कुरा थाहा छैन, पैसा बाँड्ने कुरा त मलाई अहिले थाहा छैन उहाँको, तर सक्रियताको हिसाबले असाध्य सक्रियता छ। अब पैसाको पनि कुरा के भनेदेखि चाहिँ कोइराला परिवार हो, अब उहाँहरूको चाहिँ भनौँ न अब चाहिँ नेपालको एउटा रेकग्नाइज राजनीतिक परिवार हो क्या त्यो विश्वव्यापी रूपमा हामीलाई नेपालको सबैभन्दा स्थापित राजनीतिक परिवार भनेको कोइराला परिवार हो। अब त्यसको जो फाइदा हो त्यो त शेखरलाई छँदैछ। र अर्को कुरा पनि के छ भनेदेखि अब बिपीका छोराहरूप्रति आम जनताको एट्याचमेन्ट माया ऊ हुँदाहुँदै पनि त्यो बिपीका छोराहरूले त्यसलाई पालन गर्न सकेनन्, त्यसलाई क्यास गरेर ल्याउन सकेनन्। त्यो नल्याएको फाइदा पनि कोइरालाको नाताले शेखरलाई छ। र अहिले तपाईँको शेखरले मेहनत गरेर घुमे अनुसार र अर्को कुरा चाहिँ शेखरले चाहिँ नि जो सहयोगीहरू पाएको छ सबैभन्दा नाम चलेका अथवा भनौँ न प्रशस्त नाम सुनिएका युवाहरू भनेर भनिएका शेखरको ग्रुपमा देखिन्छ। त्यसो गर्दाखेरि शेखर बलियो हुनुपर्ने हो भन्ने आम रूपमा अनुमान छ। अरू त भोटले नै देखाउला भोलि। तपाईँले बताउनु भयो नि 4 जनाको योगदान, उनीहरूले गरेको भूमिका मूल रूपमा 3 जना, विमलेन्द्रदेखि प्रकाशमानसम्म र शेखरसम्म। बाँकी एकजना मुख्य व्यक्ति मुखियाको कुरा हुन सकेन अहिले, शेरबहादुर देउवा। अब शेरबहादुर देउवा एकतिर बाँकी सबै अर्कातिर छ नि। हो त अहिलेको अवस्थामा अब शेरबहादुरजी अब रुलिङ सभापति पनि अनि चाहिँ देशको प्रधानमन्त्री पनि भएको हुनाले शेरबहादुरजी सबै चिजमा बलियो हुनुहुन्छ। अहिले भइरहेका सिटौलाजीको साथ छ, सिटौलाजीको साथ छ। अब सिटौलाजीको साथले चाहिँ कति उहाँलाई नोक्सान पुर्याउँछ, कति फाइदा गर्छ त्यो भोलिको फेरि हरहिसाब गरौँला। किनभने सिटौलाजीका मान्छेलाई उहाँले एडजस्टमेन्ट गर्दाखेरि कतिजना आफ्ना मान्छे पनि चाहिँ चित्त दुखाइरहेका छन्, त्यसको प्रतिक्रिया भोलि निस्किन पनि सक्छ। त्यो अहिले देखा परिरहेको त छैन। हजुर, क्याल्कुलेसन त उहाँले गर्नुभएको होला। तर अब के हुन्छ भनेदेखि चुनावका बेलाका सबै क्याल्कुलेसन ठ्याक्कै मिल्छन् भन्ने हुँदैन नि। अब यो बताउनु नि त, 3 जनाको हामीले योगदान उनीहरूको सम्भावना कुरा गऱ्यौँ। अब अर्को मुख्य प्रतिस्पर्धी, 1 नम्बरकै प्रतिस्पर्धी शेरबहादुर देउवा, बाँकी सबै अर्कातिर भएको हिसाबले शेरबहादुर देउवाको क्यारेक्टर, उहाँको शक्ति, अलिकति त्यसको क्याल्कुलेसन र अनुमान विश्लेषण गरौँ त। पहिले शेरबहादुर देउवा भनेको चाहिँ कस्तो मान्छे भने अब म चाहिँ उहाँहरू सँगसँगै काम गरेको मान्छे हुँ। अब उहाँ चाहिँ नि सभापति चाहिँ नि नेभी सङ्घको सभापतिमा उठ्नुभयो, यो के अरे नारायणगढको चाहिँ नि अधिवेशनमा। त्यो अधिवेशनमा उहाँ उठ्दाखेरि म पनि डेलिगेट थिएँ। अनि अब उहाँलाई चाहिँ नि सुवर्णजी, अब त्यति बेला सबै खर्च वर्च सबै सुवर्णजीकै हुन्थ्यो। अब सुवर्णजी पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो, बिपी पनि बनारसमा हुनुहुन्थ्यो। त चाहिँ नि सुवर्णजीको बाट चाहिँ पनि बिपीको बाट पनि उहाँ रेकग्नाइज भएर आउनुभयो सभापति उहाँ हुने भनेर। भएपछि यो त साह्रै भएन चाहिँ भन्ने लागेर मैले पनि सभापतिमा नोमिनेसन गरेर भोलिपल्ट फिर्ता गरेँ। मैले खालि विरोध जनाउनका लागि गरेको थिएँ। त्यसो हुनाले म पनि डेलिगेट थिएँ त्यो उहाँलाई के अरे त्यो चुनावमा म पनि थिएँ। शेरबहादुरजी कस्तो मान्छे भनेदेखि अब धेरै भाषा पनि छैन उहाँसँग, धेरै कुरा गरिरहने पनि जान्नुहुन्न उहाँ। तर आफ्नो स्वार्थ चाहिँ 10 कोस परबाट सुँगेर पनि थाहा पाउनुहुन्छ। यहाँनिर मेरो स्वार्थ मेरो यहाँनिर चाहिँ छ भन्ने कुरा चाहिँ परबाट सुँगेर पनि थाहा पाउनुहुन्छ। 10 स्टेपसम्मको उहाँले क्याल्कुलेसन गर्नुहुन्छ। त्यो चाहिँ मेरो स्वार्थ यहाँनिर चाहिँ गाँसिएको छ भन्ने कुरा चाहिँ परैबाट गन्दैबाट थाहा पाउनुहुन्छ। असाध्यै चतुर त्यस मानेमा आफ्नो स्वार्थ परिपूर्ति गर्ने मानेमा चाहिँ देख्दाखेरि सिधा, धेरै कुरा पनि नजान्ने मान्छे लाटो हो कि जस्तो लाग्ने। पहिले हामीलाई पनि त्यो लाग्थ्यो कि भन्ने एउटा त्यो थियो। अलिक सोझै पनि मान्छे हो मान्छे चाहिँ। तर उहाँलाई एउटा टिमले पक्रियो जो कि यहाँ छ नि अहिले चाहिँ नि तपाईँको काठमाडौँमा ब्याइतेपट्टिका राणाहरू त धेरै बिग्रेर गए, ल्याइतेपट्टिका राणाहरू सप्रेर गएका छन्।
अब त्यो राणाहरूको एउटा टिम पनि छ, त्यो राणाहरूको त्यो टिमसँगै एउटा व्यापारीको टिम पनि गाँसिएर आउँछ, ससुराली खलक भनिदिउँ ससुराली खलक। त उहाँ त्योसँग पनि टाँसिएको हुनाले अब त्योसँग पनि ऊ भएको हुनाले उहाँ स्वाभाविक बलियो हुनुहुन्छ। यति बेलाको अवस्थामा भन्नुहुन्छ पैसाको हिसाबले बलियो, सत्ता छ बलियो, सत्ताको सभापति बालवाला झन् बलियो बलियो भनेपछि राजनीतिक योगदानको हिसाबले पनि अरूभन्दा बढ्ता होला, त्यो पनि बलियो। राजनीतिक योगदानमा चाहिँ त अरू प्रतिस्पर्धी भन्दा अरू प्रतिस्पर्धा जस्तो रामचन्द्रजी अरू सब प्रतिस्पर्धासँग तुलना गर्दा त अलिअलि घटी बेसी होला, तर अहिलेका समकालीन हुन् सबै। अहिले तत्कालका अरू जुनियरहरू भन्दा त उहाँको राजनीतिक योगदान पनि पहिले चाहिँ बढ्ता नै हो। तर अब उहाँले त्यो जति योगदान थियो त्यसको सबै ब्याज सँगसँगै उठाइ पनि सक्नुभएको छ। तथापि उहाँप्रतिका तपाईँको निचोड चाहिँ उहाँसँग शक्ति पनि भयो, सत्ता छ, शक्ति छ, पैसा पनि भयो। यस हिसाबले उहाँ सबैभन्दा बलियो टिम पनि छ। राजधानीमा काठमाडौँमा नै एउटा चाहिँ टिम उहाँलाई परेका बेलामा पैसाको पनि मद्दत गर्न सक्ने, म्यान पावरको पनि मद्दत गर्न सक्ने यो टिम पनि उहाँसँग छ, जुन हाम्रो जस्तो देशको राजनीतिमा अपरिहार्य हुन्छ। त्यो टिम पनि छ उहाँसँग। त्यसो भए अब चारजनाको क्यारेक्टर, उनीहरू कुन ग्राउन्डबाट कस्तो अवस्थामा छन् हामीले व्याख्या गऱ्यौँ। अब यी चारलाई एउटा बास्केटमा हालेर हेरौँ। चुनाव त त्यही एउटा बास्केटमा हुँदैछ, त्यहाँ सबैले मत अभिव्यक्त गर्दैछन्। यो चारवटाको तपाईँले विश्लेषण गरेर तुलना गर्नुपर्ने भने 1, 2, 3, 4 तपाईँको अनुमानमा, किनकि तपाईँ लामो समय कङ्ग्रेस राजनीतिमा रहनुभयो, पछिल्लो समय तपाईँ त्यसबाट निष्क्रिय भएर एउटा स्वतन्त्र समीक्षकको हैसियतमा हुनुहुन्छ। तपाईँलाई को जित्छ को हार्छसँग खास चासो पनि छैन, सरकार पनि छैन, न महाधिवेशन लागेको छ। त्यस हिसाबले तपाईँलाई मैले राजनीतिक विश्लेषकको रूपमा यहाँ उभ्याएको छु। अब यी चारजनामा तपाईँले 1, 2, 3, 4 या 28 गतेसम्म परिणाम आउन सक्ने अवस्था यो के हो? तपाईँको अनुमानले के भन्छ या विश्लेषण? मेरो अनुमानले मलाई अहिले पनि के लाग्छ भनेदेखि नेपाली काङ्ग्रेसमा तपाईँको माथिदेखि तलसम्म हुन त सबै पार्टीमा छ, काङ्ग्रेसमा अझ बढ्ता छ। त्यो के भनेदेखि राजनीतिक सिद्धान्त विचारहरू र कार्यक्रमपट्टि पटक्कै नजाने, कोसँग लाग्दाखेरि फाइदा हुन्छ भन्ने प्रवृत्ति माथिदेखि तलसम्म चाहिँ झाङ्गिएको छ, विस्तार भएर गएको छ। त्यसको सविस्तार सैद्धान्तिक पक्ष म एकछिनमा चर्चा गरौँला। त्यो अब त्यो भइसकेपछि तपाईँको चाहिँ नि यति बेला शेरबहादुर नै सबैभन्दा बलियो हुनुपर्ने कारण चाहिँ के छ भने शेरबहादुरसँग यी सबै चिज छ, बाँकी चारभन्दा माथि हुनुहुन्छ। अब जहाँसम्म चाहिँ काङ्ग्रेसको राजनीतिको प्रश्न छ, नै बलियो हुनुहुन्छ भन्नुभयो नि तपाईँले। जस्तो बाँकी 3 अहिले हामी त 6 जना मध्ये 4 जनाको बढ्ता चर्चामा छौँ। 2 जना त औपचारिकताका लागि तपाईँले भन्नुभयो, एउटा सन्देश दिन भन्नुभयो। ती 4मा बलियो सबैभन्दा शेरबहादुर ठिक छ, त्यसलाई स्वीकारौँ एकछिनका लागि। तथापि जनमतले त्यसलाई, पार्टी मतले अभिव्यक्त गर्ला। पहिलो चरणमै सभापति डिक्लेयर हुन्छ? त्यो अलिक कम सम्भावना छ। त्यो व्याख्या गरिदिनु त। कम सम्भावना छ। त्यो चाहिँ के भनेदेखि अब 4 जना माने अरू 3 जना त्यतिकै बलिया उम्मेदवार भइसकेपछि तिनले भनौँ न 200, 250, 300 गर्दा 3टाको एकै ठाउँमा जोड्दा त ठुलै सङ्ख्या भयो नि। त्यसो हुनाले एकैचोटि शेरबहादुरलाई जित्न चाहिँ सम्भव नहोला। पहिलो चरणमै चाहिँ जित्न चाहिँ गाह्रो नै होला शेरबहादुरजीलाई। अब दोस्रो चरणमा कसरी पुग्छ? दोस्रो चरणमा स्वाभाविक रूपमा चाहिँ शेरबहादुर बाहेकका अरू 3 जना एकाचिपतिर लाग्नुपर्ने हो। तर एकैतिर त 3 जना नेताहरू एकैतिर लागे पनि भोट चाहिँ फेरि जस्ताको तस्तै आउँदैन। त्यो पक्का छ? त्यो एकदम नै के हुन्छ भने 3 जनामा दोस्रो को हो त? त्यसो पार्टीको बाँकी 3 जनामा दोस्रो को हो त? पहिलो त मलाई लाग्छ यति बेलासम्मको अवस्था र एउटा चर्चा परिचर्चा र चाहिँ टिम हेर्दाखेरि, यसरी टिम हेर्दाखेरि शेखर सम्भावना देखिन्छ। दोस्रोमा शेखर सम्भावना देखिन्छ। तेस्रोमा प्रकाश मानजी र ऊ मध्येमा कुन हुन्छ? अब त्यसो भए पहिलो भर्सेस दोस्रो हुने भयो दोस्रो चरणमा। हजुर। शेरबहादुर भर्सेस तपाईँको आकलनमा शेखर।
अब बाँकी शेखर अथवा प्रकाश यी दुईजना मध्येमा एउटा बढ्ता सम्भावना तपाईँ शेखर देख्नुहुन्छ। अब त्यहाँ शेखरलाई अहिलेसम्मको संस्थापनेतर समूहका हुन् नि त 3 जना, एकजना त संस्थापनभित्रैबाट विमति रहेको, र म अब शेरबहादुरलाई भोट त किमार्थ हाल्दिनँ, रामचन्द्रको टिमले एउटामा सर्वसम्मत गर्यो भने त्यसलाई बरु सघाउँछुसम्म विमलेन्द्रले भन्नुभएको थियो। त्यस हिसाबले दोस्रो जो हुन्छ त्यो दोस्रोलाई बाँकी 2 जनाले देउबा विरुद्ध उम्मेदवारी दिएकाहरूले एक ठाउँ भएर देउबालाई चुनौती दिने सम्भावना छ कि छैन? किनकि त्यो त माइनोरिटीहरू युनिटी हुन्छ संसारभरको सिद्धान्त। माइनोरिटीहरू युनिटी हुन्छ र यहाँ पनि युनिटी हुन्छ, तर भोटको क्यारेक्टर चाहिँ के हुँदो रहेछ भनेदेखि नि मलाई जति भोट आउँछ मैले भनेको ठाउँमा जस्ताको त पुरै जाँदैन, सोलिड जाँदैन त्यसरी कहीँ पनि। भोटको क्यारेक्टर नै त्यो हो। केले प्रभाव पार्छ त त्यस पछाडि चाहिँ तँलाई पो मैले भनेको त, तैँले जहाँ भनौँ म त्यहाँ त किन जान्छु, त्यहाँदेखि त मेरो आफ्नो खुसी गर्छु भन्छ मान्छेले, अधिकांश उसको त्यो हुन्छ। फेरि अब मैले अघि भने नि, अब यो अहिले नेपाली काङ्ग्रेसको चाहिँ जो स्थानीयदेखि जिल्ला के अरे प्रदेशको चुनाव जो भएर आयो नि, त्यसमा कस्तो देखिरहेको छ भने वडाको चुनाव जित्नका लागि 40-50 लाखसम्म मान्छेले खर्च गरेका छन्। अब त्यो पैसा त बिचाराहरूले त्यसरी पैसा जसले खर्च गरेर आएको छ त्यसले पैसा काहीँ न काहीँबाट ल्याउँछु भनेर आएको छ। त्यसो हुनाले पैसा र पावर जता छ त्यो मान्छे त त्यतातिर लाग्छ नि। भनेपछि दोस्रो चरणमा चुनाव हुँदा पनि टक्कर देउबा र शेखर बीच भयो, शेखर या प्रकाशमान बीच हुँदाखेरि पनि म त अझै पनि भारी चाहिँ नि के अरे उसलाई नै शेरबहादुरलाई नै भन्ने लाग्छ। शेरबहादुर नै जित्छन् भन्ने मलाई लाग्छ अहिले पनि। कति जति मतान्तरले के हुन सक्ला त्यो समय? त्यो चाहिँ झिनो नै होला, साह्रै धेरैको चाहिँ फरक नपर्ला। 150 होइन, एकजुट यिनीहरू भएर जस्तो भनौँ न अलिकति चाहिँ नि अब शशाङ्कजीले पनि र एक्टिभली सघाए भने, रामचन्द्रजीले पनि एक्टिभली सघाए भने धेरै ठुलो मार्जिन चाहिँ नि नजाला, तर सानै मार्जिनमा भए पनि शेरबहादुरजीले नै जित्नु होला भन्ने लाग्छ मलाई। अर्को खतरा के छ भने नि, जस्तो हो सिटौलाजी देउबाको त्यो टिम बनाउन हाबी भएको देखियो। उहाँका आफ्नै बालकृष्ण खाँडहरू, रमेश लेखकहरू, एनपी साउदहरू यी त सबै रिसाएको देखिन्छ। त्यो अन्तर्घात त्यो अर्को ग्रुपमा छचल्किने सम्भावना कति हुन्छ? अब काङ्ग्रेसभित्र अन्तर्घातको त एउटा ठुलो परम्परा नै बसेर आएको छ होइन, त्यो छचल्केर त्यता जाने। त्यो तर अहिले चाहिँ के भने यी मान्छेहरू जो अहिले नाम लिनुभयो तपाईँले, यी मान्छेहरू शेरबहादुरलाई तत्कालै चाहिँ नि अन्तर्घात गरेर अर्को जाने ठाउँ छैन यिनीहरूको। खास किचनभित्र रहेको टिमलाई बाइपास गरेर सिटौलाजी हाबी भए पछाडि ती मानिसहरूको चित्त अवश्य दुखेको छ। तीसँग जोडिएकाले त तिनले धर्म नछाडे पनि तीसँग जोडिएकाले तिनीहरू अहिले शेरबहादुरसँग, किनभने अब अलिकति पनि अब त्यो गरेको कुरा शेरबहादुरलाई थाहा भयो भनेदेखि त खतरा हुन्छ। तत्कालै उनीहरूले शेरबहादुरलाई छोडेर अर्कोतिर जान सक्ने अवस्था छैन, अर्कोतिर गएर उनीहरूलाई फाइदा हुने अवस्था पनि छैन। त्यसो हुनाले मुरीमुरीलान्, भित्रभित्र रिसाउलान्, तर अहिले शेरबहादुरको विरुद्धमा उनीहरूले बोलिहाल्न सक्ने अवस्था म देख्दिनँ। त्यस कारणले पनि शेरबहादुरको जित्ने सम्भावना बढ्ता देख्छु म। भनेपछि काङ्ग्रेसको सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुन्छ अझै पनि? तर एकछिन कल्पना गरौँ त, ल सभापति एउटा प्रधानमन्त्री अर्को भयो भने 46-47 पछाडिको त्यो कृष्णप्रसाद भट्टराई सभापति, शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा काङ्ग्रेसले चलाउन सकेन, विभाजन आयो। एकजना विशेषाधिकारको कुरा, एकजना अग्राधिकारको कुरा गरेर अझ गिरिजाप्रसाद कोइराला र किशुनजीको बिचको हेर्नुहोस् त नै त्यस्तो सम्भावना यहाँ तपाईँ त किमार्थ देख्नु नि हुन्न। त्यो त प्रधानमन्त्री त फेरि पनि सभापति देउबा नै भन्ने त्यो छोड्दैनन्। नेपालको राजनीतिमा त्यो किसिमको सहिष्णुता छैन। अब कृष्णप्रसाद र गिरिजाप्रसाद कोइरालामा त त्यो सहिष्णु भएन र चाहिँ नि तपाईँको चाहिँ टेलिभिजनमा चाहिँ नि तपाईँको इन्टरभ्यू दिदी चाहिँ अन्तर्घात गरियो, पैसा बाँड्न लाएर अन्तर्घात गरियो। 3674 जन्मे
चाहिँ पैसा बाँडियो। कृष्णप्रसादको विरुद्धमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू ठाउँ ठाउँमा बसेर पैसै बाँडेर चाहिँ हराए कृष्णप्रसादलाई भने। अहिले त्यस्तो नेतृत्व मानौ प्रधानमन्त्री देउबाजी नै हुने अवस्था कन्टिन्यू, सभापति उहाँको ठाउँमा मानव शेखर या प्रकाशमान या अर्को कोही आउने अवस्था भयो भने त्यसले झन् ठुलो त्यसले त कुनै रूपमा पनि काङ्ग्रेसलाई एकताबद्ध त गर्नै गर्दैन। तथापि तपाईँको खास ठोस निचोड चाहिँ टक्कर पहिलो चरणमा सभापति आउन्न, दोस्रो चरणको चुनाव हुँदा पनि टक्कर देउबाजीसँग झिन मतान्तरले देउबा नै जित्छन् भन्ने मलाई लाग्छ। आजसम्म पनि देउबा नै जित्छन् भन्ने लाग्छ। किनभने सबै साधन स्रोत चाहिँ नि देउपामा जति छ त्यति अरूसँग छैन है। र अब अलिकति चर्चित मान्छे भएको हुनाले मात्रै शेखरजीको कुरा गरिएको हो, नत्र भनेदेखि खासै भोट ब्याङ्क जस्तो छ नि काठमाडौँमा जति छ त्यो राम्रो सोलिड रूपमा चाहिँ उसलाई प्रकाशमानजीले जान्छ नि, त्यस्तै मधेसबाट जेसुकै भने पनि सबभन्दा बढी भोट विमलेन्द्रजीलाई जान्थ्यो नि। त्यस्तो सोलिड ठाउँ त शेखरजीको छैन। तर शेखरजीको मेहनत र शेखरजीमा टिम जो देखिएको छ त्यसले गर्दा शेखरजी बढ्ता हो कि भन्ने लागेको हो अहिले हामीलाई। त्यसो हुनाले प्रकाशमान र शेखरमा एउटा हुन्छ भन्ने अहिले पनि त्यही मलाई चाहिँ लाग्छ। प्रकाशमान र शेखर मध्येमा एउटा हुन्छ। तर पार्टीको नेतृत्व चाहिँ को स्रोत चाहिँ खासमा नेताको स्रोत पार्टीभन्दा पनि जनता हुनुपर्ने होइन खास अर्थमा? त्यो त लगभग मरि नै सकेको छ। या त पार्टी नै हुने भयो त्यो नेताको स्रोत? पार्टी हुने भयो, पार्टीमा पनि आफ्नो ग्याङ हुने भयो, आफ्नो ग्रुप हुने भयो, आफ्नो समूह। यो विचलन चाहिँ सम्झिँदा अलिकति सैद्धान्तिक पक्षतिर अब म डोर्याउँछु। यो सम्झिँदा ग्याङकै कुरा जस्तो जति बेला राष्ट्रिय काङ्ग्रेस बनिरहेको थियो त्यसले 7 सालको क्रान्तिको शङ्खघोष गर्दै गर्दा दिल्ली रमण रेग्मी र बिपी कोइराला बीचको मतान्तर, पछाडि मातृका प्रधानमन्त्री भए पछाडि र बिपी बीचको मतान्तर, सुवर्ण शमशेर र गणेशमानजीकै मतान्तर, या पछाडिसम्म अब बिपीलाई सर्वसम्मति हुन नदिने ती भूदेव राई हुन्का र भूदेव राई या किशुनजी र गिर्जा या शेरबहादुर र गिर्जा वा रामचन्द्र या अहिले देखिएका गुट, त्यहाँ चाहिँ व्यक्ति प्रधान नै बढ्ता देखियो होइन? यो सिद्धान्त आदर्शको जति रटान र गफ दिए पनि यो सुरुदेखि नै ठिकै भन्नुभयो तपाईँले। पहिलो कुरा चाहिँ नेपाली काङ्ग्रेस जब भयो, राष्ट्रिय काङ्ग्रेसबाट नेपाली काङ्ग्रेस बनेपछि यसले शक्ति आर्जन गर्यो। किनभने सुवर्णजीसँग साधन स्रोत, महावीर शमशेर र सुवर्ण पैसा भनौँ न, साधन स्रोत पैसा मात्रै होइन, उहाँहरूको इन्डियासँगको पकड सम्बन्धहरू अनि उहाँहरूको पैसा होइन र इन्डियाका ठुला व्यापारीहरूसँगको चाहिँ सम्बन्ध, यी सब कारणले गर्दाखेरि काङ्ग्रेसलाई काङ्ग्रेस बनाएको हो। नत्र भनेदेखि त्यो अवस्थामा जाँदैनथ्यो काङ्ग्रेस। अब तर नेपाली काङ्ग्रेसका जनता नै उसको स्रोत चाहिँ अब यो अनाधार हुन सक्ला। काङ्ग्रेसमा या कुनै पनि पार्टीभित्र नेताको स्रोत जनता नै भएको चाहिँ ठ्याक्कै छ त भने मैले अलिकति पहिले चाहिँ काङ्ग्रेसमा त्यो थियो केही हदसम्म थियो। जस्तो भनौँ न नेपाली काङ्ग्रेसको सुरुमा चाहिँ नि तपाईँको चाहिँ नि जुन बेला उसले 2/3 बहुमत ल्यायो 15 सालको कुरा, त्यो 2/3 बहुमत ल्याउँदाखेरि नेपालमा चाहिँ नि नेपाली काङ्ग्रेसको जनतामा बहुत राम्रो वर्चस्व थियो र नेपाली काङ्ग्रेस सबैभन्दा प्रगतिशील जस्तो थियो। किनभने उसले केही यस्ता नयाँ कामहरू गरेको जस्तो बेकारी चाहिँ नि हटाउने काम, उन्मूलन गर्ने काम, ल्याउने कुराहरू अनि तपाईँको बिर्ता उन्मूलन जस्ता यस्ता केही कामहरू उसले गर्यो। र अलिकति नारा पनि फरवार्ड किसिमको नारा जस्तो भनौँ न, जसको जोत उसको पोत जस्ता नाराहरू दिएर जो आयो, त्यो गर्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ सबैभन्दा त्यति बेलाको प्रगतिशील पार्टीको रूपमा आम रूपमा स्वीकार्य भएको थियो। अब फेरि यो प्रजातन्त्रसँग जोडिएको, प्रजातन्त्रको
प्रजातन्त्र नेपालमा प्रजातन्त्रको स्थापनाको लागि नेतृत्वदायी भूमिका चाहिँ नि काङ्ग्रेसले लिएको हुनाले त्यो त 7 मा लियो 47 मा त्यसमा लियो कसैको विमति नै रहेन। तर त्यस पछाडि जो उसलाई चाहिँ दुईटा आरोप जो लागेको छ भने उसका 3टा आधारभूत कुरा मध्येमा जो तपाईँको चाहिँ नि उसको राष्ट्रियताको बारेमा दक्षिणपन्थीले पनि सधैँभरि त्यसैमा हाने प्रश्न उठाए, त्यसैमा वामपन्थीले पनि त्यसैमा उठाए। म त्यसमा सविस्तार आउँछु। अहिले मैले सोधेको चाहिँ त्यो 7-8 सालदेखि अहिलेसम्म कङ्ग्रेसमा वैचारिक मतभेद भन्दा पनि व्यक्तिगत टकराव हो कि व्यक्तिको इगो हो कि व्यक्ति प्रधान कुरा हावी भएका हुन् कि त्यो 8 साल 7 साल अगाडि जति बेला राष्ट्रिय कङ्ग्रेसदेखि आजसम्म कङ्ग्रेस हुँदा त्यहाँ वैचारिक पक्ष चाहिँ बढ्ता केन्द्रमा आएन, व्यक्तिगत टसल र व्यक्तिवाद नै हावी हो कि भन्ने मेरो प्रश्न त्यति। यो त लगभग सबैतिर नै यस्तै हो। 17 सालको कु गर्ने कुरामा पनि इतिहास लेख्नेहरूले अन्यायपूर्ण लेखे। त्यति बेला पनि भ्रष्टाचारको मामिलामा आफूलाई केन्द्रमा तिनले नराखेको भए राजेन्द्र महेन्द्रले त्यो गर्ने नि थिएनन् भन्नेसम्मको पनि तर्क एक खाले गर्छन् के। त्यसकारण मैले यी कुराहरू तपाईँ एउटा स्वतन्त्र समीक्षकको हिसाबले आजको दिनमा गरिदिँदा न्याय हुन्छ कि भनेर मात्र अब यो चाहिँ नेपालको मात्रै होइन सबैतिरको दक्षिण एसियाको राजनीतिहरूमा के रहेछ भनेदेखि आधारभूत रूपमा झगडा चाहिँ के को लागि भने आफ्नै महत्त्वाकांक्षाका लागि हुने, आफ्नै स्वार्थहरूको लागि हुने। तर अलिकति पढे लेखेका बुझेका जानेका चाहिँ नेताहरूले चाहिँ त्यसलाई चाहिँ नि सैद्धान्तिकरण गरिदिने, कभर लगाइदिने यो हुँदो रहेछ। जस्तो इन्डियामा सोसलिस्ट पार्टी फुटेको साँच्चै भन्ने हो भने त्यहाँ केटीको कारणले भन्छन् क्या। त्यहाँ 2-4वटा केटीहरू थिए त्यसै कारणले फुट्यो भन्छन्। जस्तो सोसलिस्टहरू चाहिँ काङ्ग्रेसबाट अलग हुने पनि स्वार्थकै कारणले हो। तर उनीहरूसँग चाहिँ त्यति बौद्धिक क्षमता थियो कि त्यो आफ्नो फुटलाई चाहिँ उनीहरूले सैद्धान्तिकरण गर्न सक्थे। तर अहिले पछाडि आएर नेपाली काङ्ग्रेसको पनि सुरुमा चाहिँ व्यक्तिकै कारणले फुटेको। जस्तो मातृका र बिपीको बिचको सौतिनी माउलो जो थियो नि, सौतिनी प्रतिस्पर्धा अब कतिसम्म गरेको छ भनेदेखि भने 2 पदमा एउटै मान्छे बस्न हुँदैन भनेर मातृका प्रसादलाई फिर्ता बोलायो काङ्ग्रेसले। मातृका प्रसाद नआएर चाहिँ पार्टी अलग गराएर फेरि प्रधानमन्त्री भए। तर त्यही कुरा भिपीले चाहिँ फेरि चुनाव जितिसकेपछि 16 सालमा चाहिँ आफू प्रधानमन्त्री हुने बेलामा चाहिँ 2टै पद आफूले लिएर बसे। भनेपछि सैद्धान्तिक कुरा भन्दा व्यक्तिगत प्रतिस्पर्धा र महत्त्वाकांक्षा नै मूल रूपमा थियो। तर उनीहरूसँग त्यति बौद्धिकता थियो कि उनीहरूले त्यसलाई सैद्धान्तिकरण गरेर कभर लगाइदिन सक्थे। अब आज चाहिँ नाङ्गा छन् क्या। आज चाहिँ सिद्धान्त पनि बुझ्दैनन्, पढ्ने लेख्ने पनि छैन। त्यति बेला चाहिँ व्यक्तिगत टकरावलाई पनि वैचारिक र सैद्धान्तिक कभरले लुकाउँथे। आज त्यो क्षमता देखिन्छ। त्यो क्षमता नभएका नेतृत्वमा आएका छन्। त्यसो हुनाले आज चाहिँ नाङ्गो पुरा नेकेड देखिन्छ क्या, बाहिरबाट चाहिँ कभर देखिँदैन। यो हो र मूल रूपमा यति बेला पनि त्यति बेलादेखि अहिलेसम्म नेपाली काङ्ग्रेसको मूल लडाइँ चाहिँ सैद्धान्तिक थिएन, तपाईँको चाहिँ व्यक्तिकै लडाइँ थियो। अब यसको सैद्धान्तिक वा यसका आधार 3टा कुरा: प्रजातन्त्र, पछिल्लो समय भन्दै आएको लोकतन्त्र भनौँ, राष्ट्रियता र समाजवाद। प्रजातन्त्रको लडाइँमा ऊ 7 सालदेखि 46-47 सालसम्म त एक्लो रूपमा ऊ सर्वश्रेष्ठ हो। 62-63कोमा ऊ एक्लै भन्ने दाबी गरे पनि त्यहाँ अरूको पनि कम्पोनेन्टहरू थिए, त्यसलाई नकार्न सकिन्न। साक्षी त हामी आफै पनि हौ नि। अब त्यो 7 साल र 46-47सम्म या 62-63सम्म भनौँ, स्वतन्त्रताको लडाइँमा काङ्ग्रेस जहिले पनि डिस्टिङसन पुग्यो, पास। राष्ट्रियतामा यसलाई जहिले पनि प्रश्न उठाएको छ। यो दक्षिणपन्थी भन्छन्, आफ्नो नागरिक मारिन्छ तुइन काटेर बोल्दैन, दबाब हुन्छ, आन्दोलन हुन्छ, विज्ञप्ति निकालेर तिनलाई धम्काउँछ, थुन्छु भन्छ, बरु भन्छन्। हुँदै नभएको सीमा विवादको विषय अर्कोतिर टसल सिर्जना गरिदिन्छ, यसले ध्यानभङ्ग गराउँछ भन्छन्। कता अर्को देशको थ्रेड पक्षसँग साँठगाँठ गर्छ, कता दलाइ लामावाला पक्षहरूसँग भन्छन्। नेतृत्वलाई लाग्ने आरोप क्या। मैले यी उदाहरण एकाध दिएको छु। एमसिसीको मामिला यो त भयङ्कर राष्ट्रघात हुन्छ भन्ने कतिपयको मत छ, त्यसलाई नबढाइ हुँदैन भन्छ काङ्ग्रेस। यी राष्ट्रियतासँग जोडिएका मामिला केही उदाहरण मैले देखेँ। यसमा सधैँ यो कमजोर भयो। हाम्रो राष्ट्रियता कहाँबाट खतरा छ त्यसबारे पनि बोल्दैन। राष्ट्रियता हरण हुने अवस्था नि काङ्ग्रेस ढुङ्गो बोल्दैन, आरोप यो लगाउँछन्। समाजवाद त यसले
12 सालको वीरगञ्ज अधिवेशनबाटै अगाडि बढायो। बिपीले त्यो भेग कुरामध्येको एउटा कम्पोनेन्ट ल्याइदिए, त्यसलाई छिमल्न काङ्ग्रेसले आजका दिनसम्म नरनारी लगायो तर सकेन। आरोप यो छ, समाजवाद ऊ पनि भन्छ, कम्युनिस्ट पनि भन्छन्। फरक के हो बताउन सक्दैन? यी दुईटा कुरा के लाग्छ तपाईँलाई, यो बताउनु त। अब यो अहिले मुख्य यो नै हो, काङ्ग्रेसको यो हालत हुनुको कारण पनि यो हो। यी दुई चिज नै हुन्, यी दुई चिजै हुन्। यसमा तपाईँको धारणा? अब मेरो धारणा चाहिँ के हो भनेदेखि काङ्ग्रेस र त सबैभन्दा प्रगतिशील थियो, केही कामहरू प्रगतिशील काम पनि गरेको हो, सम्पूर्ण जनता उसको पक्षमा थिए। आज त्यो वर्ग आधार र त्यो जनआधार कहाँ गयो त? बिस्तारै उसले दुईटा चिज गर्न नसकेकोले, एउटा राष्ट्रियताको बारेमा उसले आफूलाई क्लियर उठाएका प्रश्न जुन उसलाई ट्याग लगाएर उठाइन्छ नि, ती स्वाभाविक छन् कि अस्वाभाविक? एकदम स्वाभाविक छन्। किनभने राष्ट्रियताको बारेमा उसले प्रश्न मेरो राष्ट्रवाद भनेको यो हो भन्ने कुरा कहिले पनि गर्न सकेन। सधैँभरि ऊ चाहिँ के भनेदेखि अलिकति एउटा दुईटा अपवादलाई छोडेर सधैँभरि चाहिँ भारतीय पक्ष हो भन्ने चाहिँ भयो र प्रो इन्डियन भन्ने भयो। अब तपाईँको चाहिँ नि दक्षिणपन्थीले पनि वामपन्थीले त्यही भनेर काङ्ग्रेसलाई सधैँभरि चाहिँ नि गिज्जाए, प्रश्न उठाए सधैँभरि उसको राष्ट्रियताको बारेमा। अनि समाजवादको बारेमा अब सुरुमा चाहिँ उसले केही प्रगतिशील जस्ता कामहरू गर्यो, त्यो प्रगतिशील कामहरू त पुँजीवादी विकासमा नि त्यो नगरी हुँदैन। भूमि सुधार पुँजीवादले पनि गर्नै पर्छ है। तपाईँको चाहिँ नि यस्ता चाहिँ नि पुराना संरचनाहरूलाई, राज्यका पुराना संरचनाहरूलाई त पुँजीवादले नै भत्काएर जान्छ, भन्छन् भने पुँजीवादले नै त्यो भत्काउने कुरा हो, त्यो चाहिँ कुनै समाजवादको कुरा होइन। र समाजवाद नेपालको सन्दर्भमा समाजवादको कार्यक्रम कस्तो हो भन्ने बारेमा प्रश्न नगरिसकेपछि तपाईँको चाहिँ नि नेपालको ठुलो जनमत ऊबाट बाहिर हो। किनभनेदेखि नेपालमा खास गरेर पहाडे मध्यम वर्ग र निम्न मध्यम वर्ग यो पढाइमा पनि मध्यम किसिमको, एसएलसी पास आइएसम्म पढेको, गाउँमा यसो टिचर भएको, सामान्य जागिर खाएर बसेको, अलिकति माने कुरा पनि बोल्न जानेको, त अलिअलि चेतना पनि आएको, परिपक्व पनि नभइसकेको, यस किसिमका मान्छेहरूको एउटा ठुलो मास जो छ, त्यो मास चाहिँ नि बिस्तारी के अरे राष्ट्रियताको सवाललाई लिएर, किनभने त्यो मास चाहिँ बिस्तारी चाहिँ नि एन्टी इन्डियन राष्ट्रवादतिर गयो। त्यसले गर्दाखेरि काङ्ग्रेसको एउटा ठुलो जनमत चाहिँ राष्ट्रियताको कारणले चाहिँ यो चाहिँ कुरो काङ्ग्रेसले बुझेको छैन त। खै त आजसम्म चाहिँ बुझेर त्यसको प्रयास गरेको, त्यसलाई पछि जाउँला। त त्यसरी एउटा ठुलो पहाडे जनमत चाहिँ नि बिस्तारी कम्युनिस्टतिर गयो, केही कम्युनिस्टतिर गयो, केही चाहिँ नि दक्षिणपन्थीतिर थियो, त्यो पनि अहिले कम्युनिस्टतिर गयो। भनेपछि त्यो दुई तिहाई ल्याउने, जो काङ्ग्रेसले दुई तिहाई ल्याएको जनमत त त्यो त बिस्तारी कम्युनिस्टहरूतिर गयो। किनभने कम्युनिस्टले चर्को राष्ट्रवादको कुरा पनि गरे, कम्युनिस्टहरूले के अरे समानताको कुरा पनि चर्को किसिमले उठाए। अनि त्यो उनीहरूले गर्न सके, कार्यान्वयन तिनीहरू सक्कली कुरा गरेको थिए, नक्कली कुरा अर्को दोस्रो पाटो उठाए। त्यो उठाएपछि त्यो मिडिल जनमत जो छ, निम्न मध्यमवर्गीय र मध्यमवर्गीय जनमत जो छ, त्यो चाहिँ नि काङ्ग्रेसलाई छोडेर त्यो चाहिँ नि तपाईँको कम्युनिस्टपट्टि गयो। त्यो अब दक्षिणपन्थी ऊ चाहिँ नि सँग पनि यसले मिल्न सकेन, त्यसको पनि विश्वास लिएर बस्न सकेन। अब पछिल्लो पटक चाहिँ नि उसले चाहिँ नि जो अलिकति जे भने प्रजातान्त्रिक पार्टी हो, यसले धर्म संस्कारलाई बचाएर राख्छ, कम्युनिस्टले जस्तो चाहिँ नि धर्म संस्कारलाई समाप्त पार्दैन भन्ने जो धारणा थियो नि, त्यो पनि धर्मनिरपेक्षमा गएपछि त्यो पनि अब योसँग विश्वस्त छैन। भनेपछि लगभग चाहिँ वर्ग आधार र जनआधारमा चाहिँ नि काङ्ग्रेस चाहिँ खाली हुँदै गएको छ, उसको सारा घुम्दै गइरहेको छ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र, तिनै चिज चाहिँ नि
कम्युनिस्टले उठाएकोलाई लिइसकेपछि अब उसलाई चाहिँ नि एजेन्डाको हिसाबले अब उसँग बसिरहनु पर्ने कारण नै के रह्यो र? त्यसो हुनाले अब अहिलेको स्थिति हेर्नुहुन्छ भने अब यो एकातिर यो भयो भने अब मधेसको कुरा थियो। मधेस मूल आधार थियो काङ्ग्रेसको। बिपी कोइराला चाहिँ नि तपाईँको चाहिँ नि इन्दिरा गान्धीको चाहिँ इमर्जेन्सी र इन्दिरा गान्धीको अलिकति चर्को भइसकेपछि दबाब भएपछि मेलमिलापको नीति लिएर नेपाल आउनुभयो। नेपालमा आइसकेपछि त्यस पछाडि उहाँको पनि राष्ट्रवाद झन्नै चाहिँ नि के अरे पञ्चहरूको जतिको चाहिँ नि उग्र चाहिँ नि इन्डिया विरोधी राष्ट्रवादमै उहाँ पनि जानुभयो। त्यसले गर्दाखेरि अब इन्डियालाई के भयो भनेदेखि अब हाम्रो हातबाट त सबै जाने भयो भने चाहिँ उसले काङ्ग्रेसकै गजेन्द्र नारायण सिंह के अरे रामजन्म तिवारीहरू जस्ता काङ्ग्रेसभित्रकै मान्छेहरूबाट चाहिँ नि मधेसी पार्टी भनेर अर्को खडा गरिदियो। अब मधेसमा पनि काङ्ग्रेसको जनमत विभाजित भयो, मधेसमा पनि विभाजित भयो। अब अहिलेको अवस्था हेर्दाखेरि हेर्नुहोस्, पहाडे जनमत खास गरेर मिडल क्लास र लोवर मिडल क्लास चाहिँ लगभग सबै कम्युनिस्टको हातमा गइसकेको छ। काङ्ग्रेसमा बहुत कम छ, काङ्ग्रेसमा बहुत कम छ। अब तपाईँको चाहिँ नि मधेसको जनमत चाहिँ मधेसी पनि पार्टी इन्डियाले खोलिदिएपछि अब कस्तो अवस्थामा चाहिँ छ भने इन्डियाले पनि पुरा भरोसा नगरिराखेको काङ्ग्रेसलाई, इन्डियाले नि पुरा भरोसा नगरेर उसले मधेसी पार्टीलाई ब्याकिङ गर्नु परिरहेको छ। यहीँको जनआधार पनि यहाँको चाहिँ नि जनआधार पनि पहाडी जनआधार लगभग राष्ट्रियताको मुद्दा लिएर लगभग सबै गएको छ। अझ तपाईँको यो पहाडे बाहुल्य चाहिँ नि तपाईँको चाहिँ सहरी इलाका छ नि, त्यसमा हेर्नुहोस् त फाट्टाफुट्ट व्यक्तिले जित्ने बाहेक र त त्यही सिट ल्याउनु भनेको के फाट्टाफुट्ट शिला खोजेको न हो त, मूल त ऊ छ। आजको अवस्थालाई अहिले हेर्नुहुन्छ भने पहाडी जनमतमा चाहिँ पहाडे बाहुल्य जति चाहिँ जनमत छ, सहरी इलाका होस् या ग्रामीण इलाका होस्, त्यसमा एमाले एकातिर अरू सबै पार्टी एकातिर होला। मधेसको जनाधार पनि काङ्ग्रेसको गयो भनेपछि अब चाहिँ तपाईँको जनआधार र यसको वर्ग आधार कहाँ बाँकी रहेको छ त? अब वर्ग आधारको उसमा हेर्नुहुन्छ भने अब काङ्ग्रेससँग चाहिँ नि डराउनु पर्ने कुरा पनि रहेन। हेर्नुहोस् है, कम्युनिस्टहरूले चाहिँ मार्छन्, भोलि के गर्छन् भनेर यो सभ्रान्त भन्ने छ नि नेपालको, त्यो पनि बरु कम्युनिस्ट लिएर हिजो अस्ति डरारै भएर त्यसलाई हात लिन खोज्दो रहेछ काङ्ग्रेसलाई। त जस्तो मैले कतिवटा देखेको छु, तपाईँको चाहिँ माओवादीहरू चाहिँ देशभित्र आएपछि जो यहाँका सभ्रान्त भन्ने थिए नि, धनीमानी भन्ने थिए नि, कतिले चाहिँ नि ठुलो पुँजी चाहिँ बाहिरको छ, त्यति बेला जग्गा जमिन बेचेर बाहिर पनि किन्न गए। अनि कतिले चाहिँ ती चाहिँ माओवादीका मान्छेलाई एउटा खोजेर ल्याएर घरमा खानदिने, खुवाउने, प्याउने, अलिकति गोजीमा हालिदिने यो काम गर्न एउटा सम्बन्ध बनाउन थालेका थिए। भनेपछि काङ्ग्रेससँग त कुनै डर भएन। भनेपछि त्यो उसको जनआधार पनि, त्यो उसको वर्गआधार पनि डरले होस् जेसुकै होस् कम्युनिस्टतिर नै लागेको छ। भनेपछि खास अब सारमा नि निचोडमा लोकतन्त्र धरापमा छ भनेर बाहिर एउटा कुरा भन्नु बेकार जस्तो कतिपयले ठान्छन्, किनकि लोकतन्त्र धरापमा पऱ्यो भने जनता आफै स्वतस्फूर्त स्वतन्त्रताका लागि त सडकमा उठ्ने भइसक्यो। पार्टी र सरकार लोकतान्त्रिक नहुँदा त सडकमा आगो बलिराखेको देखिएको छ अहिलेको समय। काङ्ग्रेस चाहिँ यदि म गलत छैन भने त्यो 46-47 सालभन्दा अगाडिसम्म चाहिँ अझ 62-63 भन्दा अगाडि काङ्ग्रेस जता लाग्यो राजनीति त्यतै डोरिए जस्तो हो कि जस्तो देखिन्थ्यो। आजका दिन चाहिँ राजनीति जता छ धकेलेर काङ्ग्रेस त्यतै जानुपर्ने परिस्थिति सार बताउँदा। अहिले सरकारमा पनि उ कहाँ गएको त? जाइदेऊ भनेर अरूले हस्ताक्षर गरेपछि न गएको हो। आफूतिर राजनीति काङ्ग्रेस त मियो बनेन। यी चुक्नुको कारण चाहिँ तपाईँले अहिले बताएका कारण मात्रै हुन् कि अरू पनि छन्? होइन, मुख्य कारण त यो हो के भने अब तपाईँको यहाँ नाकाबन्दी भएको छ, ऊ नाकाबन्दी भनेर भन्न पनि सक्दैन। हेर्नुहोस् है, मतलब क्लियर कट केहीमा पनि छैन क्या। र त एउटा प्रजातन्त्रको सवालमा बाहेक, एउटा प्रजातन्त्रको मुद्दामा बाहेक अरू चिजमा उसले विश्वासै दिलाउन सकेन।
आफ्नै जनाधारलाई नि विश्वास दिलाउन सकेन, आफ्नै चाहिँ कार्यकर्तालाई नि विश्वास दिलाउन सकेको छैन उसले। समस्या त्यही हो। समस्या त्यही हो। अब अन्तिम प्रश्न म कार्यक्रम टुङ्ग्याउँछु। त्यसो भए अब त त्यो सबै भिजन दिने गरीको नेतृत्व चाहिन्छ, हामी त्यसकारण हामी अर्को पक्ष हस्तक्षेप गरिराखेको छ देउबा विरुद्ध। देउबाजी चाहनुहुन्न, मलाई जिताइदेऊ भनेर आह्वानै गरिसक्नु भएको छ। तपाईँको चाहना यही नेतृत्वबाट सम्भव छ या अहिले देखिएका अनुहारबाटै त्यो सम्भव छ? के आइदिए हुन्थ्यो भन्ने अपेक्षा हो तपाईँको चाहिँ? काङ्ग्रेसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने शेरबहादुर होस् कि चाहिँ शेरबहादुर इतरका हुन्, यी सबैको पनि के देखिराखेको छु भने नि मैले कुनै एउटा क्लियर कट धारणा एउटा चाहिँ यही हो भन्ने कुरा छैन। भेक्का कुरा गर्ने मात्रै हुन् सबैजना। अलिकति माने त्यो चाहिँ संस्कारगत रूपमा चाहिँ काङ्ग्रेसमा यो चाहिँ बढी जस्तो भनौँ न, शेरबहादुरजीको हातमा गयो भनेदेखि त्यो चाहिँ आरजुको हातमा जान्छ मूल पावर चाहिँ। त्यस पछाडि काङ्ग्रेस रहन्छ कि रहँदैन संस्कारगत रूपमा भन्ने क्वेसन चाहिँ नि एउटा देखिन्छ। त्यो बाहेक अन्य चाहिँ नि तपाईँको चाहिँ नि एउटा भनौँ न नेपालको आफ्नो जनाधारलाई बलियो बनाउने कार्यक्रम त कोहीसँग पनि छैन। आफ्नो गुमाएको जो जनाधार र वर्ग आधार छ नि त्यसलाई समेट्न सक्ने त कुनैसँग पनि कार्यक्रम त छैन। अब कम्युनिस्टहरूसँगै मिलेर जाने, कम्युनिस्टहरूले बाहाबा गरिदिएको नयाँ आएका जो तपाईँको नयाँ जेनेरेसनका केही मान्छेहरू छन् नि, ती पनि कम्युनिस्टहरूको चाहिँ नि बाहाबामै मात्रै लागेको देख्छु म। कम्युनिस्टभन्दा अलग चाहिँ नि आफ्नो धारणा बनाएको मैले काहीँ पनि देखिरहेको छैन। त्यसो हुनाले हेर्नुहोस्, अनि बडा अप्ठ्यारो अवस्थामा के छ भने नि, अब चिनले पनि इन्डियाले पनि हेर्नुहोस् न, चिनले पनि कहिलेकाहीँ बरु चाहिँ नि कम्युनिस्ट नाताले पनि अथवा इन्डियालाई चाहिँ नि घुर्की देखाउन पनि कमसेकम कम्युनिस्टहरू चाहिँ हाम्रो छेउमा पनि आउँदा रहेछन् भन्ने सोध्छ। काङ्ग्रेस आउँदैन हाम्रो छेउमै, हामीसँग आउँदैन। त्यसो हुनाले काङ्ग्रेसलाई के वास्ता गर्ने, उसले व्यवस्थै गर्दो रहेछ। अब इन्डिया पनि जनमत चाहिँ नि कम्युनिस्टपट्टि गएको छ, एकदम नै चिनपट्टि गइदिए भनेदेखि त आपतै पर्छ। त्यसो हुनाले अलिकति लिइराखौँ भनेर इन्डिया पनि राति भए पनि आफ्नो चाहिँ गुप्तचरको मान्छे पठाएर पनि ओलीसँगै कुरा गर्न खोज्दो रहेछ। भनेपछि त काङ्ग्रेस त एक किसिमले भनौँ भने नि सबैतिरबाट अप्यारो, सबैबाट चाहिँ नि कमजोर हुँदै गएको अवस्था छ। मलाई लाग्दैन कि यसले किनभने तपाईँको चुरो यसको चाहिँ नि माने रोग के हो काङ्ग्रेसको भन्ने नै कसैले पनि पहिलाको छैन। जसले भेग कुरा के गर्छ भने नि हामी यो चाहिँ नि ग्रुपिजमलाई सिद्ध्याउँछौँ, हामी विधान नियममा चलाउँछौँ। अब तर कसरी चलाउने भन्ने कुरा चाहिँ गर्दैनन्। त्यो त भेग कुरा गरेर त त्यो अर्थ लाग्दैन नि, त्यसबाट त समाधान निस्किँदैन नि। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले राजनीतिक विश्लेषक अनारसिंह कार्कीसँग नेपाली काङ्ग्रेसमा अबको सभापति को बलियो छ, त्यहाँ कसरी रिजल्ट आउला, त्यो सम्मको खेलको विषय पनि कुराकानी गऱ्यौँ र काङ्ग्रेस रसातलमा पुग्नुको कारण अब उठ्न सक्ने सम्भावना छ कि छैन, यी विषयलाई पनि जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने?